तपाईहरुलाई अलिकति लाग्न सक्छ बिहानै उठ्यो सरकार परिवर्तनका कुरा तपाईहरु रेडियोबाट सुन्नुहुन्छ बिहानै उठ्यो पार्टीको नेतृत्व परिवर्तनका कुरा सुन्नुहुन्छ अहिलेै सरकार गयो भरेै सरकार गयो प्रधानमन्त्री फाइल बोकेर राष्ट्रपतिकातिर कुद्दै थियो राजीनामा दिन गयो यस्ता कुराहरु पनि सुन्नुहुन्छ मैले धेरै ठाउँमा भन्ने गरेको छु म रहरले प्रधानमन्त्री भएको होइन रहरले प्रधानमन्त्री भएको होइन जनताले आवश्यकता देखेर देशको आवश्यकता बुझेर जनताको भोटबाट जनताको मायाबाट म देशको प्रधानमन्त्री भएको हुँ र जनताको विश्वास जनताको माया अनुसार तपाईहरुलाई थाहा छ अपरेसन गरेर डिस्चार्ज हुनभन्दा अगाडि डिस्चार्ज मागेर म बाहिर आएँ आएको पर्सिपल्टबाट अन्तर्राष्ट्रिय सेमिनारहरूमा सहभागी हुन थालेँ तत्काल सहभागिता जनाउन थालेँ र अहिले पनि म विकासका कामहरू के भइरहेका छन् कसरी भइरहेका छन् कुन कुन ठाउँको प्रगति कस्तो छ त्यसको सम्बन्धमा मिटिङ बैठकहरू गरिरहेको छु हिजो बेलुका मात्रै हामी रातिसम्म लगानी बोर्डको बैठकमा थियौँ रातिसम्म लगानी बोर्डको बैठकमा 9 बजीसम्म त्यसपछि भौतिक पूर्वाधार मन्त्री अस्तिको दिन मात्रै कोरोनाबाट मुक्त हुनु कोरोनाबाट अस्तिका दिन मात्रै मुक्त हुनुभयो तर हिजै फेरि हामी 9 बजे बैठक सकेपछिको मिटिङमा थियौँ कसरी कुन कुन आयोजनालाई कसरी अगाडि बढाउने भन्ने हाम्रो चिन्ता त्यो छ कसैलाई के को धन्दा कसैलाई के को धन्दा हामीलाई विकासको चिन्ता छ कसैलाई हल्ला मचाउनेको फिक्री छ हल्ला मचाउने कुरासँग तपाईँहरू चिन्ता नगर्नुहोस् म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरूले निर्वाचित गरेको तपाईँहरूले छानेको प्रधानमन्त्री देख्दा खुट्टा साना छन् तर घोडाका खुट्टा साना हुन्छन् सवार समेत बोकेर दौडिन्छ तपाईँहरू ढुक्क भए हुन्छ यी साना खुट्टाले देशको भारी बोकेर दौडिन सक्छ र इमान्दारिताका साथ दौडिन्छ त्यसकारण तपाईँहरू ढुक्क भए हुन्छ पार्टीभित्रका समस्याहरू म अध्यक्ष छु तपाईँहरू किन चिन्ता गर्नु यो पार्टी यत्तिकै भनेको होइन 50 वर्ष अगाडि जुगामा भर्खर रेखी बस्दै थियो अहिले टन्न खुल्या देख्नुहोस् त्यस बेलादेखि टुटे फुटेको पार्टी मिलाउँदै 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 यहाँ पुर्याएको नजिकै आएर नभेटेकाले कुरा नबुझेकाले अहिले पनि गाली गर्छ तर म साथीहरूलाई भन्ने गर्छु कवि हरिभक्त कटुवालले एउटा कविता लेखेका छन् जुनलाई टाढैबाट हेर प्रिय नजिकबाट हेऱ्यो भने दाग धप्पा देखिन सक्छन् त्यस विपरीत म भन्छु मलाई नजिकैबाट हेर साथी हो दाग धक्का धब्बा देख्यौ भने कतै छिटा लागेको देख्यौ भने मलाई औल्याऊ मलाई बना मलाई आलोचना गर म सच्याउन तयार छु मैले यो खुल्ला सञ्चार माध्यमको अगाडि भनेको छु टेलिभिजनहरूमा पठाउनुहुन्छ होला रेडियोमा पठाउनुहुन्छ होला सञ्चार माध्यमका सञ्चारकर्मी भाइहरूले दुनियाँका अगाडि भनेको छु मेरो कुनै कमी देख्नुहुन्छ भने बताउनुहोस् कुनै खराबी देख्नुहुन्छ भने बताउनुहोस् आनी बानी बर व्यवहार आचरण अभ्यास केही कुरामा कमी देख्नुहुन्छ भने मसँग धेरै वर्षदेखि सँगै भएका साथीहरू सँगै काम गरेका साथीहरूका अगाडि म यो धक फुकाएर बोलिरहेको छु किनभने म आफ्ना भनाइहरूप्रति जिम्मेवारीका साथ भनिरहेको छु त्यसकारण म आग्रह गर्न चाहन्छु तपाईँहरू ढुक्काउनुहोस् देश फेरि प्रतिगमनतिर फर्किन्छ हल्ला चलाउँछन् मान्छेहरूले व्यवस्था धरापमा पर्छ सङ्कटमा पर्छ केही पर्नेवाला छैन सचेत जनताले उहिले त जिउँदो राणा शासन असङ्गठित जनताले झराप्प सङ्गठित हुने बित्तिकै फाल्थे राजतन्त्र 250 वर्षदेखि चलेको थियो
जनता जुर्क उठेपछि त्यसलाई टिपेर मिल्के। अहिले त गणतन्त्रको अभ्यास गरिसकेका जनता, लोकतन्त्रको अभ्यास गरिसकेका जनता, स्थानीय तहसम्म आफ्नो शासकीय अधिकारको प्रयोग गरिसकेका जनता अब प्रतिगमनतिर देशलाई फर्किन दिन्छन्। थालुतन्त्र फेरि देशमा चल्छ भन्ने कसैले कल्पना नगरे पनि हुन्छ। जनतन्त्र बाहेक अर्कोको उपाय छैन भने पनि